दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी जसरी न्यायालयको विवाद उत्कर्षमा पुगेको छ, अझै पनि यसको निकास के हो भन्ने कुरा कसैले पनि भन्न सकेका छैनन्। न आज सरकार नै बोलेको छ, न पार्टीका नेताहरू नै बोलेका छन्। ठ्याक्कै यो विवाद के हो भन्ने कुरा पनि अन्यल देखिन्छ। के को विवाद हो भन्दाखेरि पनि आज ठ्याक्कै यो हो भन्ने कुरा स्पष्ट रूपमा देखिँदैन। तर 2-3 हप्तादेखि अर्थात् 3 हप्तादेखि धरनामा र कानुन व्यवसायीले प्रधान न्यायाधीशको राजीनामा माग्दै आइरहेका छन्। न्यायालयभित्र भ्रष्टाचार बढ्यो र जसरी बिचौलियाहरूको हाबी भयो भन्दै उहाँहरूले त्यसमा चाहिँ नि प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले नियन्त्रण गर्न सकेन। भ्रष्टाचार बढ्यो उहाँको नेतृत्वमा, बिचौलियाहरू बढे भन्ने आरोप लगाउँदै कानुन व्यवसायी र न्यायालयभित्रकै न्यायाधीशहरूले उहाँको राजीनामा माग्दै आइराख्नु भएको छ। कता कता उहाँले यो कुरालाई अर्थात् प्रधान न्यायाधीशले पनि म मात्रै दोषी होइन है भन्ने प्रश्न अरूलाई पनि गरेको देखिन्छ। उहाँको कुराले के पनि बुझिन्छ भने उहाँ भएका अरू पनि उस्तै हुन्, या त दोषी सबै हुन्, यदि होइन भने म मात्रै कसरी दोषी हो भन्ने उहाँको तर्क हुँदाखेरि त्यो पनि ठिकै देखिन्छ। तर जसरी कानुन व्यवसायी र न्यायाधीशहरूले जुन किसिमको बाटो अपनाइरहेका छन्, के यो बाटो, यो आचरण न्यायाधीशहरूलाई सुहाउँछ कि सुहाउँदैन, अधिवक्ताहरूलाई सुहाउँछ कि सुहाउँदैन? आजको संवादमा हामी यो संवाद गर्नेछौँ। अहिले हामी यो संवाद गरिराख्दाखेरि पनि कानुन व्यवसायीहरू, न्यायाधीशहरू सर्वोच्च अदालतको मेन गेटमा धरनामा छन्। कि यो तरिका सुहाएको छ कि छैन र यो विवादको निकास के हो? कि साँच्चीकै प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा दोषी हुन् भने कानुनी बाटो न्यायाधीश र कानुन व्यवसायले अपनाउनु पर्छ कि पर्दैन? आज यी समग्र विषयमा संवाद गर्नुको लागि हामीसँग जोडिनु भएको छ अधिवक्ता यज्ञमणि न्यौपाने। अब म आजको कार्यक्रममा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब न्यायालयभित्र 2-3 हप्तादेखि विवाद चलिरहेको छ। ठ्याक्कै आम जनताको तर्फबाट भन्ने हो भने यो के को लडाइँ हो भन्ने कुरा आम जनता अझै पनि स्पष्ट हुन सकेका छैनन्। के को लडाइँ हो? 2-3 हप्तादेखि सर्वोच्च अदालतमा देखिएको ताण्डव नृत्य, सुरेन्द्र शमशेर तिम्रो भाग पुगो, अब हाम्रो मान्छे नियुक्ति गर्नु छ, अब म नियुक्ति हुनु छ, त्यसैले तिमीले छोडिदेऊ, तिमीले यो देशमा ब्रह्मलुट गर्यौ, हामीहरूले दिउँ त्यो अवसर, अब हामीहरूले ब्रह्मलुट गर्ने पालो आएको छ, हाम्रा मान्छेले गर्ने पालो आएको छ, पालो छोडिदेऊ भन्ने हो। यो कुनै आम नागरिक सर्वसाधारणका लागि गरिएको आन्दोलन पनि होइन। यसले त्यस्तो अवस्था देखाएको पनि छैन। त्यसो भए यो कानुनको लागि लडाइँ हो भनिरहेका छन् उहाँहरू। यो कानुनको लडाइँ होइन। कानुनको लडाइँ तब हुन्छ जब कुनै व्यक्ति विशेष होइन, प्रवृत्ति विशेषमा चाहिँ आन्दोलन हुन्छ। कुनै प्रवृत्तिलाई निरुत्साहित गर्न गरिन्छ, कुनै भ्रष्टाचारजन्य क्रियाकलाप रोक्नका लागि गरिन्छ, अनैतिकताका कुराहरूलाई नैतिकतामा परिणत गर्न गरिन्छ भने त्यो आम नागरिक सर्वसाधारण र स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्नका लागि हुन्छ। तर जम्मा जम्मी चोलेन्द्र शमशेर जबरालाई खेदेर अर्को नयाँ चोलेन्द्र शमशेर जबरा भित्राउनका लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा अभ्यास गरिएको चाहिँ न्यायका मान्य सिद्धान्त विपरीत सम्मानित सर्वोच्च अदालतमा जागिर खाइरहेका नेपाली जनताका करले जागिर खाएका व्यक्तिहरूले न्याय सम्पादन कार्य छोडेर राजनीतिक पार्टी जस्तो आन्दोलन होमिने र तलब भत्ता बुझ्ने अनि अदालतमा उपस्थित भएर इजलासमा बहस पैरवी गर्दैनौँ र इजलासमा हामी मुद्दा सुन्दैनौँ भन्ने अधिकार सर्वोच्च अदालतका तमाम न्यायाधीशहरूलाई छैन। यो न्यायिक हुन सक्दैन। यदि यसलाई आन्दोलन मान्ने हो भने आन्दोलनमा कतिपय कानुनका कुराहरू नरलान्, तर यदि आन्दोलन हो भने प्रवृत्ति विशेष हुनुपर्छ, व्यक्ति विशेष होइन। अहिलेको दोष के हो र अहिले उठाइएको कुरा के हो भने
जब केपी शर्मा ओलीले दोस्रो संविधान विघटन गर्नुभयो, तत्पश्चात सर्वोच्च अदालतमा उक्त मुद्दा विचाराधीन रह्यो। त्यो मुद्दामा संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई परमादेश जारी गरेर 2 दिनभित्र प्रधानमन्त्री बनाउने, सो बापतमा चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिए बापत चाहिँ न्यायालयलाई पनि कार्यपालिकाको भागभण्डा दिने भन्ने रहेछ भन्ने कुरा त यो आन्दोलनले प्रष्ट देखायो। त यदि त्यसरी न्यायालयलाई आफ्नो पकेटमा राख्नका लागि आश देखाएर कुनै चिज दिइन्छ भने र चाहिँ अनि स्वतन्त्र न्यायपालिका हरण गरिन्छ, न्यायालयलाई स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न रोकिन्छ भने त्यो न्यायपालिकामा एकजना चोलेन्द्रले मात्रै गरेको फैसला होइन, त्यसमा 5 जना न्यायाधीशहरू संलग्न थिए। नम्बर 1। नम्बर 2, पृथ्वीनारायण शाहको दिव्य उपदेश जस्तै घुस लिने र घुस दिने दुवै दोषी हुन्छन्। जसले भाग्यो ऊ निर्दोष भएर राज्य सत्ता सञ्चालन गर्ने, ऊ नैतिकताको कुरा उठाउने अनि यो नेपाली जनताको भविष्य र भूत निर्धारण गर्छु भनेर बस्ने। अनि जसले भाग पाएछ अरे उनीहरूकै भाषामा, त्यसमध्ये एउटा व्यक्तिलाई चाहिँ निकाल्दैमा चाहिँ यो देशमा स्वतन्त्र न्यायपालिका रहन सक्छ, न्यायका मूल्य मान्यता सिद्धान्तका आधारमा स्वतन्त्र न्यायपालिका सञ्चालन हुन सक्छ, अक्षुण्ण न्यायपालिका हाम्रो जुन संविधानले निर्धारण गरेको छ त्यो रहन सक्छ र त्यो बाँच्न सक्छ भन्ने होइन। चोलेन्द्र शमशेर जबरालाई निकालेर त्योभन्दा पछाडिका न्यायाधीशलाई आफूले भने बमोजिम इन्साफ गराउन सकिने, आफूले भने बमोजिमको न्यायालय सञ्चालन गर्ने आधार र अभिलाषामा चाहिँ सम्झौता गरेर कोही एक अमुक व्यक्तिलाई खेदाइन्छ भने त्यस्तो आन्दोलनले समग्र नेपालको विकास, उन्नति, समृद्धि, प्रगति र स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। अब के कुरा तपाईँले पनि भनिसक्नुभयो, भागभण्डा लिने र दिने दुवै दोषी हुनु पर्थ्यो। तर आज हेर्दाखेरि तपाईँले पनि भनिसक्नु भएको छ भन्न त, जो भाग दिने हो उसको बारेमा बहसै गरेका छैन, तर आज प्रधान न्यायाधीश मात्रै दोषी बनाउने न्यायाधीशहरू आन्दोलनमा होमिएका छन्। उहाँहरूको विरुद्ध कसले उठ्ने? पहिलो कुरा हेर्नुहोस्, न्यायाधीश भनेको कर्मचारी होइन, सेवा हो। यसमा कुनै ट्रेड युनियन हुँदैन। संसारमा 1 मिनट कोही मान्छे धेरै थुनियो भने त्यसको विरुद्धमा चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति निर्धारण गर्छ, अन्तर्राष्ट्रिय अभ्यास यो छ। कयौं नागरिकहरू छुट्थे होला, कयौं निर्दोष व्यक्तिहरू चाहिँ थुनामा बसेका होलान्, उनीहरूको मानव अधिकार कहाँ गयो? विधिको शासन मुखले भनेर हुन्छ? रुल अफ ल भनेको त उसको मानव अधिकार, मानविकी कानुन, उसको जीवन निर्वाह, स्वतन्त्र रूपमा बाँच्ने अधिकार, स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्ने अधिकार सुरक्षित हुनुपर्छ। आज सम्मान सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू के भन्दै हुन्छ? तैँले तोकेका मुद्दा हेर्दिन, अथवा आम नागरिकका मुद्दा हेर्दिन। किन हेर्दिन? चोलेन्द्र रहन्जेल नागरिकले के दोष गरे? आम नागरिकका मुद्दामा के दोष थियो? ठिक छ, चोलेन्द्र मन परेन त चोलेन्द्रको इजलासमा बस्दिन भनिदिए भए पनि त एउटा कुरा। नेपाली नागरिकका मुद्दा हेर्नका लागि नियुक्ति पाएर सेवा सुविधामा बस्नु भएको छ। चोलेन्द्र भन्ने एकजना प्रधान न्यायाधीश नहिँडे हामी चाहिँ मुद्दा हेर्दैनौँ। राजीनामा भन्ने शब्द त्यो संविधान, दोस्रो संविधान पुनर्स्थापना, संविधान सभा पुनर्स्थापना गर्दा, सरी संसद पुनर्स्थापना गर्दा त्यही सम्मानित सर्वोच्च अदालतको बेन्चले बोलेको छ, राजीनामा स्वैच्छिक हुन्छ, व्यक्तिको इच्छा अनुसार दिने र नदिने व्यक्तिको कुरा हो भन्ने हो। यहाँ चोलेन्द्र शमशेर जबराले चाहिँ जबरजस्ती राजीनामा दिनुपर्ने हुन्छ? जबरजस्ती भन्ने शब्दसँग राजीनामा कुनै साँठगाँठ हुँदैन। तपाईँले सोध्न चाहे मैले, अरू न्यायाधीश र आज कानुन व्यवसायहरू मिलेका छन् र अहिलेको यो संवाद गर्दाखेरि उहाँहरू चाहिँ धर्नामै छन्। उहाँले यति कुरा पनि नबुझ्यो कि खास के कारण चाहिँ आज यो अरू न्यायाधीश भनेको सर्वोच्च अदालतका न्यायाधीशहरू हुनुहुन्छ। यसमा म के भन्दिनँ भने सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा ठिक हुनुहुन्थ्यो, मेरो यो प्रश्नै होइन। चोलेन्द्र शमशेर जबराको नियुक्ति विवादास्पद, चोलेन्द्र शमशेर जबराको सर्वोच्च अदालतमा आगमन विवादास्पद, उहाँको प्रधान न्यायाधीशको नियुक्ति विवादास्पद, उहाँले गरेका फैसलाहरू विवादास्पद। इभन योभन्दा अगाडिका सम्मान सर्वोच्च अदालतका प्रधान न्यायाधीशको इजलासले
न्याय परिषदमा कारबाहीका लागि लेखेको थियो विशेष अदालतमा हुँदा। तर किन ल्याउनु पर्यो एक सर्वोच्च अदालतमा? दोस्रो, उहाँले सर्वोच्च अदालतमा आइसके पछाडिका मुद्दाहरूमा विवादास्पद फैसला बाहिर आएको पो रञ्जन कोइरालाको थियो। त्यस्ता विवादास्पद फैसला धेरै थिए। जो आज आन्दोलनमा बसेको छ नि नेपाल बारका पदाधिकारीहरू, हामीले झकझक्यायौँ, आम नागरिकका मुद्दामा यस्तो हुनु हुँदैन भन्यौँ, बिचौलियाहरूलाई यसरी छोड्नु हुँदैन भन्यौँ। नेपाल बार बोल्दैन, न्याय परिषद बोल्दैन, संवैधानिक परिषद बोल्दैन र चोलेन्द्र शमशेर जबरालाई नियुक्ति गर्छ र आफूलाई आवश्यक पर्ने अदालतबाट लिनुपर्ने सम्पूर्ण कुरा चोलेन्द्र शमशेर जबरालाई प्रयोग गरेर लिइन्छ। अब युज एन्ड थ्रो मानव ढालका रूपमा प्रयोग गर्ने, अब तिम्रो प्रयोजन सकियो, अब हाम्रो अमुक कोही न्यायाधीशसँग सम्झौता छ भन्ने आधारमा चोलेन्द्र शमशेर जबरा खेद्नु हुँदैन भन्ने बुझाइयो। तपाईँको संवाद सुन्दाखेरि न यो कानुन सङ्गत भइरहेको छ र अर्को कुरा अझै महत्त्वपूर्ण भन्दाखेरि आज जसले मर्यादा सिकाउँछ, जसले कानुनको पालना गर्न बाध्य गराउँछ, आज ती व्यक्तिहरू नै न्यायको बाटो बिर्सेर जुन बाटोमा हिँडिरहेका छन्। यस्तो हुनुको खास कारण के ठ्याक्कै भन्दाखेरि हरेक व्यक्तिको नियुक्ति र बर्खास्तीका आधार कानुनले तोकेको हुन्छ। प्रधान न्यायाधीशको पद नियुक्ति कसरी हुन्छ र बर्खास्ती कसरी हुन्छ त्यो पनि संविधानले निर्धारण गरेको छ। यदि चोलेन्द्र शमशेर जबरामाथि लगाइएका आरोपहरू सत्य हुन् भने उहाँमाथि त नेपाल बारले केही कानुन व्यवसायी साथीहरूले भ्रष्ट चोलेन्द्र मुर्दाबाद भनेका छौँ, घुसिया चोलेन्द्र मुर्दाबाद भनेका छौँ, बिचौलियाको नाइके मुर्दाबाद भनेका छौँ। यदि यसरी भ्रष्टाचार गरेको, अनैतिक क्रिया गरेको, न्याय मारेको रहेछ भने राजीनामाले उन्मुक्ति हुँदैन। कानुनमा उनी सजाय दिनुपर्छ, महाभियोग लगाउनुपर्छ, निजका सेवा सुविधा बन्द गर्नुपर्छ। यो देशको सर्वोच्च अदालत भएर कुनै पनि आपराधिक क्रियामा संलग्न छ भने उसलाई राजीनामा दिएर उन्मुक्ति दिन मिल्छ? कानुनमा चाहिँ सजाय गर्नुपर्छ, होइन भने यस्ता शब्द बोल्नु हुँदैन। व्यक्तिको प्रधान होइन, संस्था प्रधान र पद प्रधान हो। प्रधान न्यायाधीश र न्यायाधीशहरूको सन्दर्भमा विवाद आयो भने त्यसको निराकरण गर्ने निकाय छन् र त्यसको निराकरण गर्ने बाटो छ। राजीनामा भन्ने शब्द स्वतन्त्र रूपमा दिने या नदिने कुरा हो। राजीनामा दे भनेर जबरजस्ती गर्ने, कानुनले निर्धारण गरेका दोषीलाई सजाय गर्ने कानुनी व्यवस्थाहरू चाहिँ प्रयोग नगर्ने भने त्यो विधिको शासन हुनसक्छ? सक्दैन। त्यसैले तपाईँको सञ्चार माध्यम मार्फत अब हामी के भन्दैछौँ भन्दा अन्तर्राष्ट्रिय रूपमा पनि हेरिदिनु पर्यो अब नेपालको न्यायालयको अवस्था के हो भनेर। यदि त्यो भइदियो भने नेपालमा स्वतन्त्र रूपमा न्यायालय छैन भन्ने कुरा भयो भने अन्तर्राष्ट्रिय सहयोग भोलिदेखि हट्न सक्छ। त्यसले देशको चाहिँ भविष्यलाई असर गर्न सक्छ। यो तर्फ ध्यान दिनुपर्छ। तपाईँले यही कुरो जोड्न चाहे 3 हप्तादेखि उहाँको राजीनामै बहस भइरहेको छ। फेरि तपाईँले यो कुरामा त भनिसक्नु भएको छ राजीनामा भनेको के हो भनेर, तर यही कुरामा लामो समयदेखि किन बहस भइरहेको छ? हुँदाहुँदै धरनामा बसिसके कानुन व्यवसायीहरू र न्यायालयका न्यायाधीशहरू, यो वातावरण कसरी सिर्जना भयो भन्ने कुरा। कति कानुन व्यवसायी बसे मूलभूत कुरा हो। हेर्नुहोस्, सर्वोच्चका न्यायाधीशहरू र चोलेन्द्र शमशेर जबरामाथि लाग्नुपर्ने जुन आरोपहरू लागेका छन् छैनन् त्यो अझै मूलभूत कुरा हो। त्यो त परको कुरा छ। चोलेन्द्र शमशेर जबराको इजलासले गरेको फैसलाले नेपालको राजनीतिक पार्टीहरूको शक्ति क्षण गर्ने र राजनीतिक दलीय व्यवस्थाभन्दा विपरीतका फैसला भए त्यो तर्फ बोल्दैन नि दिनु। जम्मा काठमाडौँमा वकालत गर्ने नहुँदाखेरि पनि 7000 कानुन व्यवसायी मध्ये वरिष्ठ हुँ भन्ने 20-50 जना अगाडि उभिएर अरू 500-400 जना कानुन व्यवसायी बस्दैमा यो एज ए होल नेपाल बारको आन्दोलन भन्न मिल्दैन। नेपाल बारको आन्दोलन तब हुन्छ जब नेपाल बारले न्यायालय पुनर्संरचनामा चाहिँ कुरा उठाउँछ, जब भ्रष्ट न्यायाधीशहरूको आचरणको सन्दर्भमा लिएर प्रश्न उठाउँछ, व्यक्ति विशेष नभएर संस्थागत रूपमा स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्नका लागि के गर्नुपर्छ भन्ने कुराको चाहिँ मार्ग चाहिँ प्रशस्त गर्छ र दोषी न्यायाधीशहरू समग्रमा चाहिँ एउटा चाहिँ
प्यारालल्ली तिनीहरूलाई चाहिँ कारवाही गरेर चाहिँ दोषी करार गरिन्छ र स्वतन्त्र रूपमा न्यायाधीश नियुक्ति गरिँदैन, तबसम्म यस्तो आन्दोलनको कुनै औचित्य हुँदैन। आज पनि नेपाल बारलाई हाम्रो अनुरोध छ, चोलेन्द्र शमशेर जबरालाई चाहिँ निकालौँ, आन्दोलनका कतिपय कानुनी मान्यता भन्दा बाहिर जाला, त्यो आन्दोलन आन्दोलनै हुन्छ। 62-63 सालको आन्दोलन, 46-47 सालका आन्दोलनमा न्यायालय पुनर्संरचनाको आवाज उठेका थिएनन् या उठे पनि पुनर्संरचना भएको थिएन। यसैलाई न्यायपालिकाको चाहिँ एउटा चाहिँ आन्दोलनको रूप चाहिँ मानेर अगाडि बढौँ। यदि यसो गरियो भने के हुन्छ भने न्यायाधीश नियुक्तिको प्रक्रियामा परिवर्तन गर्नु पर्ला। यहाँ प्रश्न उठिया छन् नि, जो ड्राइभर हुनका लागि योग्यता निर्धारण हुने, न्यायाधीश हुनका लागि योग्यता नचाहिने, हाम्रो यो व्यथिति छ, न्यायाधीश नियुक्तिमा व्यथिति छ। अनि कुरा के उठिरहेको छ भने भागभण्डाको कुरा छ, स्वतन्त्र न्यायपालिका अक्षुण्ण राख्नका लागि भागभण्डा लिनु हुँदैन भन्ने कुरा छ। तर संवैधानिक रूपमा हामीले के निर्धारण गर्यौँ भने संवैधानिक परिषद भन्ने गठन गर्यौँ। त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश चाहिँ त्यसको पदेन सदस्य हुने व्यवस्था गर्यौँ। संवैधानिक परिषदले चाहिँ तमाम नियुक्तिहरू गर्न सक्ने व्यवस्था गर्यो। चोलेन्द्र शमशेर जबराको इन्टरभ्यू आयो, प्रधान न्यायाधीशका हैसियतले कोही उपस्थित हुनका लागि हुँदाखेरि त्यहाँ के चाहिँ औँठा चाप हान्ने हो या जागिर खानको गएको प्रधान न्यायाधीशलाई निमन्त्रणा आउँदा संवैधानिक रूपमा संवैधानिक परिषदको बैठकमा भाग नलिन मिल्छ भन्ने जस्ता जटिल प्रश्न उठेका छन्। यो विषय पनि चाहिँ हामीहरूले विचार गर्नुपर्छ। संवैधानिक रूपमा न्यायालयको उपस्थित हुने गरी संवैधानिक परिषदको संरचना खडा गर्ने, संवैधानिक परिषदका नियुक्तिमा प्रधान न्यायाधीशको भूमिकाको सन्दर्भमा कुनै स्पष्ट उल्लेख नहुने, अनि त्यहाँ कुनै व्यक्तिको छनौटको सन्दर्भमा प्रधान न्यायाधीशमाथि प्रश्न उठाएर नैतिकताको प्रश्न हुने कि नहुने सैद्धान्तिक र संवैधानिक प्रश्न छ। यदि त्यो हुन्छ भने अन्तर्राष्ट्रिय न्यायका मान्य सिद्धान्त विपरीत हुन्छ अनि संविधान संशोधन गर्नुपर्ने कि नपर्ने, नेपाल बारको धारणा त्यहाँ आउनुपर्छ। त्यो जगबाट चाहिँ यो चाहिँ बहस सुरु हुनुपर्छ र न्यायालय पुनर्संरचना गर्न, न्यायाधीश नियुक्तिको प्रक्रिया बदल्न र न्याय सम्पादन कार्य चुस्त दुरुस्त र प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ। जस्तो कोही अमुक न्यायाधीशले कोही अमुक न्यायाधीशलाई मुद्दा दिने, यो परिपाटी अन्त्यका लागि गोला सिस्टम गर्नुपर्छ कि पर्दैन? गोला सिस्टमभन्दा अरू वैज्ञानिक विधि पद्धति कुन छ जो काम गर्दाखेरि चाहिँ न्याय मर्दैन, स्वतन्त्र रूपमा न्याय सम्पादन हुन सक्छ र आम नागरिकले न्यायको प्रत्याभूत गर्छन्। यतातर्फ नेपाल बारको ध्यान आकर्षण गएको देखिँदैन। जम्मा नेपाल बारको ध्यान आकर्षण के छ? चोलेन्द्र शमशेर जबराले राजीनामा दिएपछि सबै न्यायालयको विकृति समाप्त हुन्छ। यदि हुन्छ भने यसमा ओके, ठिक छ, हामी पनि आज चाहिँ सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर जबरालाई भित्र प्रवेश गर्न रोक लगाउन जान्छौँ। तर यदि होइन, व्यक्ति मात्रै खेज्ने हो र प्रवृत्ति नखेज्ने हो भने भोलि आउने प्रधान न्यायाधीश सर्वोच्च अदालतमा कसरी बाँच्न सक्छ? अरू न्यायाधीशलाई चित्त नबुझ्ला, नेपाल बारका केही साथीहरूलाई चित्त नबुझ्ला, फेरि राजीनामा दिए भनेर सर्वोच्च अदालतको ढोकामा सधैँ त्यसरी नै चाहिँ नारा जुलुस हुन थाल्यो भने न्यायालयका मूल्य मान्यताहरू समाप्त हुन्छन्, देशको स्वतन्त्र न्यायपालिकाले न्याय सम्पादन गर्ने कार्य समाप्त हुन्छ, राजनीतिक पार्टी जसरी चाहिँ न्यायालय सञ्चालन हुन थाल्छ। यदि न्यायालय सक्षम, स्वतन्त्र, निर्भीक भएन र भने विधिको शासन बाँच्दैन। विधिको शासन बाँचेन भने हामीले लोकतन्त्रको दुहाई दिनु भनेको व्यर्थी कुरा हुन्छ। यसले अन्तर्राष्ट्रिय रूपमा हाम्रो देश प्रजातान्त्रिक अभ्यासमा छैन, डेमोक्रेसीको फलोअर होइन भन्ने जस्ता सन्देश जान्छन्। देशले चाहिँ देशमा आउने विकास, निर्माण, उन्नति, प्रगतिका लागि अन्तर्राष्ट्रिय फन्डहरू चाहिँ समाप्त हुँदै जान्छन् र देशले झन् विकराल अवस्था आउँछ। यसको बाइ प्रोडक्ट यस्तो हुने भएकाले स्वतन्त्र रूपमा चाहिँ न्यायालय राख्नका लागि, इन्डिपेन्डेन्ट जुडिसियरी कायम गर्नका लागि र न्यायका मूल्य मान्यताहरू नेपालको सुप्रिम कोर्टले चाहिँ राख्छ है भनेर विश्वास दिलाउनका लागि हामीहरूले न्यायालय पुनर्संरचना गर्नै छ। यसका लागि चोलेन्द्र शमशेरलाई विदाई गर्नुपर्छ, तर चोलेन्द्र शमशेर व्यक्ति विदाई गरेर हुँदैन, यो प्रवृत्ति विदाई गर्नुपर्छ। त्यसका लागि नेपाल बारको ध्यान आकर्षण जहिले हुन्छ, हामी कानुन व्यवसायहरूसँग समग्र कानुन व्यवसायहरूको ध्यानमा जहिले नेपाल बार पुग्छ, त्यस दिन यो आन्दोलन सफल हुन्छ। नत्र भने नेपालको स्वतन्त्र न्यायपालिका समाप्तको दिशामा गएको देख्छु। अब जसरी अहिले खुल्ला रूपमा
आफ्नो मर्यादा के हो भने बिर्सेर पनि अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले न्यायालयभित्र भ्रष्टाचार बढ्यो, गुन्डागर्दी बढ्यो, बिचौलेहरू बढे भनेर भनिरहेका छन् कि साँच्चीकै न्यायालय यस्तो अवस्थामा पुगेको हो? उहाँले भने जस्तै सर्वोच्च अदालत र नेपाल बार बीच एउटा पुलको चाहिँ काम गर्ने एउटा चाहिँ त्यहाँ समिति गठन गरिएको थियो। कतिपय साथीहरूले यही बार बेन्च समन्वय समिति नै यो बिचौलियाको माध्यम हो भनेका छन्। अड्डा यसो भन्दाखेरि आज यो चाहिँ आन्दोलन गरिरहेका वरिष्ठज्यूहरूले केही कुरा क्लियर के गर्नुपर्छ भने यो बार बेन्चको पुलको रूपमा रहेको चिजै बिचौलियाको चाहिँ माध्यम हो भन्ने कुरालाई पनि होइन भनेर जस्टिफाई गर्नुपर्छ। उहाँले भनेको कुरा ठिक हो कि होइन भन्नु खोजेँ मैले सोधेँ। न्यायालय यो अवस्थामा आइपुगेको हो कि होइन? न्यायालयभित्र तमाम भ्रष्टाचार छ, हेर्नुहोस्, तमाम घुसखोरी छ। यो कुरा मैले किन भनिराख्नु पर्यो? समग्रले भनिसके। हिजो शम्भु थापाले भने होइन हामी वकिल घुस खाउँछौँ, न्यायाधीश घुस खान्छन् भनेर। वरिष्ठ अधिवक्ता हो। आज चोलेन्द्र शमशेरले राजीनामा दिँदाखेरि न्यायालय पुनर्संरचना हुन्छ भन्नेमा बस्नु भएको छ। चोलेन्द्र शमशेर जबरा भ्रष्टाचारीको नाइके हो भने उसका पछाडि को जोडिएका छन्, नाइके को उनी यो कुरा क्लियर गर्नुपर्छ पर्दैन? यदि यो भ्रष्टाचार गरियो भने त्यो सन्दर्भमा अनुसन्धान हुनुपर्छ पर्दैन? हरिकृष्ण कार्कीको प्रतिवेदनले 41-42 प्रकृतिका चाहिँ बिचौलियाहरूको निर्धारण गरेका छ। ती बिचौलियाहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ पर्दैन? सर्वोच्च अदालतका न्यायाधीशको सम्पत्तिको सन्दर्भमा चाहिँ सार्वजनिक हुनुपर्छ पर्दैन? अरू राज्यका सबै निकायका कर्मचारीहरूको चाहिँ तलब भत्ता सेवा सुविधाको सन्दर्भमा सम्पत्ति ठिक छ छैन, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न सक्ने संवैधानिक प्रावधान हुने, ओपन च्यालेन्ज हुने। अनि न्यायाधीशले चाहिँ को चाहिँ सम्पत्ति जति कमाए पनि उनीहरूले सार्वजनिक गर्नु नपर्ने यो सार्वजनिक जवाबदेहीताको सिद्धान्तभन्दा बाहिर छ कि छैन? यो सन्दर्भमा नेपाल बारले आज आवाज उठाउनु पर्थ्यो कि पर्दैन थियो? यदि आज अदालत बन्द भएर यो अवस्थामा हुँदा यो यसलाई चाहिँ आन्दोलन हो, यो न्यायालय सुदृढीकरणको आन्दोलन हो भन्ने हो भने यी यस्ता तमाम कुराको समाधान खोज्नुपर्छ र मात्रै यसलाई आन्दोलनको रूप निर्धारण हुन्छ। त्यसमा समग्र कानुन व्यवसायको उपस्थिति हुन्छ। आज नेपाल बारका एक आवाजलाई अगाडि ल्याएर विभिन्न मिडियाले पनि अरू आवाजहरूलाई निस्तेज गरिरहेको छ। मिडिया कर्मी साथीहरूलाई पनि म भन्छु तपाईँ मार्फत समग्र नेपाल बार, समग्र न्यायपालिका चोलेन्द्र शमशेर जबराले मात्रै राजीनामा दिँदाखेरि न्यायालय चाहिँ शुद्ध चुस्त दुरुस्त हुन्छ भन्नेमा छ कि छैन भन्ने आवाज आज नेपालका मिडियाले उठाएको देख्दिनँ। यहाँ अचम्मको कुरा त के छ भने जसले मर्यादा सिकाउँछ, जसले कानुनको संवाहकको रूपमा चाहिँ आफूलाई चाहिँ उपस्थित गराएको छ, उहाँहरूबाटै बिचौलिया बढे, न्यायालयभित्र भ्रष्टाचार बढ्यो भनेर उहाँले चाहिँ यसरी पुकारिराख्नु मिल्छ कि कानुनको कटरमा ल्याउनुपर्छ? त्यो जो चोर त्यसकै ठुलो चोर भने जस्तो जसले यो आवाज उठाइरहेछ उनीहरू नै पैसा पुर्याउन चाहिँ तल्लिन्छन् भन्ने पनि तपाईँहरूकै मिडिया जस्ताबाट अगाडि आइरहेको कुरा हो। हेर्नुहोस् है, यही हो कि मूलभूत कुरा। भ्रष्टाचारी जम्मै चोलेन्द्र शमशेर मात्रै हो भने त ठिक छ कि, अनि दलीय व्यवस्था नै कमजोर हुने गरी धरा पर्ने गरी चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गर्ने एक मात्र व्यक्ति चोलेन्द्र शमशेर हो भने ठिक छ। त 5 जना न्यायाधीशहरूसँग यो फैसला गर्ने र यसो गर्ने भनेर ग्रेन्ड डिजाइन स्वरूप फैसला आएको रहेछ भने ती अरू 4 जना न्यायाधीश मध्ये कोही व्यक्ति न्यायाधीश प्रधान न्यायाधीश भएर बस्ने, चोलेन्द्र निस्किने भनेको त कस्तो हो भने चाहिँ कुहिएको एउटा आलु फ्याँकेर अर्को त्योभन्दा बढी कुहिएको आलु त्यहाँ राख्ने भयो नि त। एक दोस्रो कुरा 15 गते निर्णय सुनाउने जुन चोलेन्द्र शमशेर जबराको इजलासको फैसला थियो नि बालटार काण्डमा, प्रधानमन्त्री उप भ्रष्टाचार मुद्दा लाग्ने कि नलाग्ने नीतिगत निर्णयमा मन्त्री परिषदको निर्णय उप कहीँ पनि उजुर नलाग्ने व्यवस्था भएको,
भ्रष्टाचारमा लाग्ने कि नलाग्ने भन्ने विषयमा निर्णय सुनाउने मुद्दालाई निष्प्रभावित पार्न, प्रधानमन्त्रीलाई मुद्दा नलागोस् भन्नका लागि यो आन्दोलनको ज्वाराबाट अगाडि बढाइएको भन्ने कुरा पनि त तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक भएको छ। त्यो पनि बाहिर आएछ। ठ्याक्कै के हो अब तपाईँले नै भन्नुभयो त अब 15 गते निसु थियो। बालाटारको काण्डमा 2 जना प्रधानमन्त्रीहरूलाई चाहिँ कारबाही अगाडि बढाउन चाहिँ मिलेन भनेर हतियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा लाएको थिएन। माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई। तर त्यही माधव कुमार नेपालको क्याबिनेट र बाबुराम भट्टराईको क्याबिनेटले गरेको निर्णय कार्यान्वयन गर्दाखेरि कैयौँ कर्मचारी र चाहिँ तल्लो तहका कर्मचारीहरू थुनामा बसेर धरौटी मागेर या धरौटी दिन नसकेर थुनामा बसेका छन्। निर्णय गर्ने, स्वाधीन हुने, नीतिगत हुने अनि निर्णय कार्यान्वयन गर्ने चाहिँ कठाघरामा उभिएर धरौटी दिन नसकेर वा चाहिँ पूर्वपक्षका लागि थुनामा बसिदिनु पर्ने, परिपाटीको मुद्दालाई निष्प्रभावित पार्नका लागि यस्तो आन्दोलन गरिन्छ भने त्यो आन्दोलनको पक्षमा को लाग्छ? यो कुरो तपाईँहरूको मिडिया मार्फत पनि आम नागरिकलाई बुझाउनु पर्छ। तपाईँको प्रश्नमाथि, सुरुको प्रश्नमाथिको उत्तर यो पनि एउटा छ। अहिलेको आन्दोलन के हो भन्ने आम नागरिकलाई नबुझाउनुका पछाडि कतिपय आन्दोलनभित्रका रहस्य र औचित्यहरूलाई चाहिँ आम नागरिकलाई बुझाउँदाखेरि त्यसले चाहिँ कानुनको, विधिको खिल्ली उडाइरहेको हुन्छ। यो प्रश्न मैले तपाईँलाई सुरुमा पनि गरेको थिएँ। यो आन्दोलन के को लागि र कसको हो? र म फेरि पनि तपाईँलाई सोध्न चाहन्छु। तपाईँले अघि पनि भनिसक्नु भएको छ, यो सबै न्यायाधीशहरूको आन्दोलन होइन, सबै कानुन व्यवसायीहरूको आन्दोलन होइन। तपाईँले आफै स्वयं भन्नुभएको छ। ठ्याक्कै भन्दाखेरि यो आन्दोलन कसको? सिन्धुपाल्चोकमा एकजना व्यक्तिको हत्याको सन्दर्भमा अहिले सभामुख हुनुभएका व्यक्तिका विरुद्धमा सर्वोच्च अदालतमा रिट छ। वा निर्दोष या दोषी दो भोलिका कुरा हो, त्यो कोर्टले हेर्ने कुरा हो। त्यो मुद्दा पुलिसले उठान नगरे उपर सर्वोच्च अदालतमा परमादेश मुद्दा चलेको छ। त्यो मुद्दालाई निष्प्रभावित बनाउनका लागि चोलेन्द्र शमशेर जबराले नमानेका कारण पनि अर्को न्यायाधीश चाहिँ त्यो माधव नेपालको र सभामुखको मुद्दालाई रिट जारी नगर्ने कुरामा सम्झौता भएर चाहिँ यो आन्दोलन गरेको भन्ने पनि मिडियाहरूबाट छताछुल्लो भएको छ। सत्यता के हो सम्बन्धित पक्षले जानला। तर सार्वजनिक भइसके पछाडि न्यायको एउटा मान्य सिद्धान्त के हुन्छ भने कुनै पनि विषयमा आशंका र प्रश्नको उपस्थिति सिर्जना भयो भने त्यो व्यक्तिले त्यो कुरालाई स्पष्ट गर्नुपर्छ। आजको जो नेपाल बारको आन्दोलनमा यी कुराहरूसँग कुनै सम्बन्ध छ या छैन भन्ने कुरा कुनै सञ्चार माध्यममा यिनीहरूले बोलेका छन्? छैन। त्यसो भएकाले देख्दाखेरि चोलेन्द्र शमशेर मात्रै दोषी देखाएर निजलाई कानुनी कारवाही नगरेर दोषी हुन् भने जबरजस्त राजीनामा भनेको यो गैर संवैधानिक। राजीनामा कहिले पनि जबरजस्त हुँदैन। यदि चोलेन्द्र शमशेर जबराले गैर कानुनी तरिकाले सम्पत्ति आर्जन गरेको छ, निजका श्रीमतीका नाममा चाहिँ दुनियाँ अकुत सम्पत्ति छ भन्ने कुरा पनि उठेको छ। तपाईँ भनिराख्नु भएको छ जबरजस्ती चाहिँ नि राजीनामा गरिनु हुँदैन। तर आज त्यसकै लागि 3 हप्ता भइसक्यो र धरना, जुलुस, झडप, दङ्गा परेर नि भित्र छिर्नु पर्यो। यो अवस्था आइसकेको अवस्था देखिन्छ हेर्दाखेरि। अनि यो के को लागि भइरहेको छ? विधिको शासन समाप्त गर्नु, विधि नियम पद्धति बमोजिम चोलेन्द्र शमशेर जबरालाई निकाल्ने ठाउँ छैन। किन त्यो अभ्यास नगरेर जबरजस्ती गर्नु पर्यो? भनिरहेका छन् त चोलेन्द्र शमशेर जबराले, म विधि पद्धति बमोजिम नियुक्ति भएको, विधि पद्धति बमोजिम नै बर्खास्ती हुन्छु। सबैभन्दा पहिले म होला यो विषयमा कुरा उठाउने। चोलेन्द्र शमशेर जबराले या त नैतिकताले राजीनामा दिनुपर्छ, होइन भने महाभियोग लाउनुपर्छ भन्ने। नैतिकताका आधारमा त राजीनामा दिएन। चाहिँ कसैको चाहिँ श्रीमतीलाई चाहिँ घाँटी काटेर खोला लगेर पोल्न छोडेर चाहिँ एउटा जङ्गलमा लगेर आगो लगाउने व्यक्तिकालाई चाहिँ श्रीमती र छोराछोरी छोराछोरी साना छन्, त्यसैले यिनीहरूको स्याहार गर्नुपर्छ भनेर 25 वर्ष कटेका छोराछोरीको स्याहार गर्नका लागि थुनामुक्त गरिदिए होइन? त्यसका भोलिपल्ट राजनीतिक दल कहाँ गयो, महाभियोग कहाँ गयो, संवैधानिक परिवेश के थियो?
किन यी सबै नबोलेका? त्यसो भएकाले मैले समग्रतामा भन्न खोजेको के हो भने अहिलेको आन्दोलन आवश्यक थियो छ। चोलेन्द्र शमशेर जबराले संवैधानिक रूपमा आफूलाई प्राप्त गरेको प्रधान न्यायाधीशको पदको दुरुपयोग गर्नुभएको छ। तर यसको अर्थ यो आन्दोलन चाहिँ स्वतन्त्र रूपमा त्यसका लागि मात्रै क्रियाशील नभएर व्यक्तिगत रूपमा निजलाई त्यो अवस्थामा पुर्याउने जसले यो वातावरण सिर्जना गरे, अहिले त्यही टिमले उहाँको चाहिँ बहिर्गमन मागेर आफ्नो अनुकूलको प्रधान न्यायाधीश बनाउने कार्य चाहिँ गलत छ है, पद्धति चाहिँ गलत छ है। यस्ता दोषी व्यक्तिलाई त कानुन बमोजिम संवैधानिक रूपमा निजका सेवा सुविधा शर्त खोज्नुपर्छ, महाभियोग लगाउनुपर्छ। भोलि फेरि झन्डावाला गाडी लिएर चाहिँ पूर्व प्रधान न्यायाधीशको रूपमा हिँड्न दिनु हुँदैन। त्यसो गरियो भने पो सजाय हो त। दोषीलाई सजाय दिने कि दोषीलाई राजीनामा गर्न लगाउने भन्ने भकाले यो गलत छ भन्ने अहिले नेपाल बारको एउटा तमाम ग्रुप छ। हेर्नुहोस्, त्यो ग्रुप अहिले निस्तेज गरिएको छ। त्यो ग्रुप भोइसलेस छ। त्यो कुरा मिडियामा ल्याइएको छैन। आज जिल्ला उच्च अदालतमा पनि चाहिँ अदालत चाहिँ स्टप गर्न थालिएको छ। यसले के निकास दिन्छ? के गरे आम नेपाली नागरिक सर्वसाधारणले जसले न्याय प्राप्त गर्ने हक कुण्ठित गर्नु पर्यो? आन्दोलनका अरू स्वरूप छैनन्? नेपाल बारसँग अरू विकल्प छैन? नेपालको राज्य व्यवस्थासँग अरू अवस्था छैनन्? भन्दा त छन्। यदि संविधान ऐन कानुनले निर्धारण गरेको विधि प्रक्रिया अनुरूप उपचार खोजिँदैन र जबरजस्ती रूपमा चाहिँ कसैको प्रवेश निषेध, कसैलाई चाहिँ छिर्न नदिने र कसैको लाई चाहिँ जागिर खान नदिने गरिन्छ भने आगामी आउने प्रधान न्यायाधीशहरूको भविष्य के? तिनीहरू चाहिँ आफ्नो कार्यकाल पुरा गरेर जान सक्लान्? कुनै पनि न्यायाधीशले गरेको फैसला एक पक्षका लागि भनेको जहिल्यै पनि अपोजिसनमा हुन्छ। त्यसो भएकाले हामीहरूले यो बुझ्नु हुँदैन कि अरू प्रशासनिक निकाय जस्तो न्यायिक निकाय होइन। त्यहाँ जहिल्यै पनि एक पक्षको हार हुन्छ, अर्को पक्षको जित हुन्छ। हार हुने पक्षसँग चाहिँ कुनै न कुनै तरिकाले जित हुने पक्षभन्दा पृथक उसको इच्छा हुन्छ। अनि हार हुने पक्षहरूको एउटा ग्रुपले फेरि कुनै न कुनै बहानामा आगामी आउने प्रधान न्यायाधीशहरूलाई पनि खेद्दै जाने हो भने न्यायालय कहाँ पुग्छ? यो कुरा किन नेपाल बारका पदाधिकारीहरू बुझ्दैनन्? किन संसद बुझ्दैन? त्यसैले बोल्नु पर्यो, सांसदले महाभियोग प्रस्ताव गर्नु पर्यो। तपाईँले कुरा जोडिहाल्नुभयो। आज यत्रो दङ्गा मासिँदा पनि न्यायालयभित्र जुन को चरित्र देखिएको छ, यति हुँदाहुँदै पनि आज कोही पनि बोलेका छैन। न पार्टी बोलेको छ, न सांसदहरू बोलेका छन्, न नेता नै बोलेका छन्। के कारण? किन नबोलेका होला जस्तो लाग्छ तपाईँले? आज सर्वोच्च निकाय नै, देशको सर्वोच्च निकाय आज आन्दोलित छ, गतिहीन बनेको छ। यति हुँदा पनि कोही बोलेका छैन। कारण के? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि केपी शर्माले गरेका सम्पूर्ण कामकाज प्रतिगमन भए, देशद्रोही भए, राज्य अप्ठ्यारा ठाउँमा गयो र यिनलाई निकाल्ने अर्को कुनै पनि बाटो छैन, अदालतमा सेटिङ गर्नुपर्छ भनेर लागेका रहेछन् भन्ने कुरा छत्ताछुल्ल भयो। अब माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल र शेरबहादुर देउवाको सायदको सेटिङमा, 5 दलका सेटिङमा जुन फैसला गरियो र जुन लेनादेना गरियो, यदि महाभियोगको प्रस्ताव पेश भयो भने ती 5 जना न्यायाधीशले पनि ती 5 दलका नेताहरूमाथि हिजो भएका कुरा बाहिर आउँछन् भन्ने र आम नागरिकले बुझ्छन् वास्तविक कुरा भन्ने र नेपालको सार्वभौम सत्तामाथि यसरी बलात्कार गर्ने यी राजनेताका नामका कथित व्यक्तिहरू रहेछन् भन्ने कुरा नागरिकले थाहा पाएर उनीहरूको चाहिँ जनतामाथिको विश्वास घट्छ भन्ने मूल उद्देश्यका कारणले गर्दाखेरि यो न्यायालयप्रतिको यो अवस्थामा पनि
जुन कानुन बमोजिम कारवाही गर्नुपर्ने निकाय मुख दर्शक भएर बसेको छ, नम्बर 1। नम्बर 2, त्यो मुद्दाको फैसला हुँदै गर्दाखेरि म एउटा त्यो मुद्दाको रिट निवेदक म पनि थिएँ। त्यो मुद्दामा इजलासमा उपस्थित भएर बहस पैरवीका लागि गएको थिएँ। संविधान सभा चाहिँ संसद पुनर्स्थापनाको मुद्दामा जो न्यायाधीशले मुद्दामा चाहिँ सुनवाई गर्दै हुनुहुन्थ्यो, उहाँ न्यायाधीश चाहिँ त्यो पार्लियामेन्टमा भएका पार्लियामेन्टमा चाहिँ उहाँ विरुद्ध चाहिँ महाभियोगको प्रस्ताव पेश हुने भनेर प्रस्ताव अगाडि बढ्दाखेरि महाभियोग नलगाउने भन्ने निर्णय गर्ने व्यक्ति पनि त्यसको रिट निवेदक हुनुहुन्छ। मैले र म जस्ता केही साथीहरूले हामीले भन्यौँ, स्वार्थ बाज्यका मुद्दामा श्रीमान नबसी बक्सियोस्, नबसाई बक्सियोस्। त्यतिखेर हामीमाथि चोलेन्द्र शमशेर जबरा सहितको त्यो इजलासले के गर्यो? मानानीको मुद्दा खन्याएर हामीलाई कारवाही गर्छु भनेको थियो। हाम्रा आवाजहरू भोइसलेस थिए। त्यतिखेर आवाज जो आज आन्दोलन गर्दैछन् र जो हिजो फैसला गर्दै थिए, यिनीहरूको आवाज मात्रै बाँच्न सक्थ्यो। हामी त्यतिखेर भन्दै थियौँ, यसरी सेटिङ नगर्नुहोस्, स्वतन्त्र रूपमा न्याय सम्पादन हुने कार्यलाई छोडिदिनुहोस्, चाहे प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ या हुँदैन, कानुन विधि नियम पद्धतिले निर्धारण गर्छ। इजलास सपिङको कुरामा कोही पनि नलागौँ, स्वतन्त्र न्याय सम्पादन गर्ने कुरामा हस्तक्षेप नगरौँ, न्यायाधीशको विवेक र मर्ममाथि आक्रमण नगरौँ, राजनीतिक रूपमा न्यायालयभित्र राजनीति नछिरौँ। तर यो बोली हामीहरूको चाहिँ अदालतको अपहेलना मानिन्थ्यो। त्यसकै बाई प्रोडक्ट आज के देखियो? जो बिच आपराधिक साँठगाँठ भयो नि, जसले संवैधानिक कानुन विपरीतका सम्झौता गरे नि, सापले आफ्ना खुट्टा अर्को सापले अर्का सापको खुट्टा देखे जस्तै यिनीहरूले देख्या हुन्। नत्र आज सेटिङ भएको हो, भाग मागेको हो, बन्डा लिएका हुन् भन्ने कुरा कहाँबाट बाहिर निस्क्यो? हामीले त देख्या होइन। जसले दियो त्यसलाई जानकारी भएको। हिजो आफ्नो स्वार्थपूर्तिका लागि संविधान नियम विधि पद्धति कानुन केही पनि नहेरिकन जबरजस्त न्यायालय प्रयोग गर्ने, अनि आज भाग दिनुपर्छ भनेर यसले भाग खोज्यो भनेर चाहिँ सार्वजनिक गरेपछि महाभियोग लगाउने तागत नभएको यिनीहरूसँग। आफूसँग तागत नभएपछि नेपाल बारका केही पदाधिकारीहरू जसलाई प्रयोग गरेर आज यो विध्वंस गरिँदैछ। आन्दोलनका रूप हुन्छन्। न्यायाधीशले मुद्दा हेर्ने हो, सुनवाई गर्ने हो। म मुद्दा हेर्दिनँ सुन्दिनँ, तर देशको तलब भत्ता सेवा सुविधा खान्छु भन्ने अधिकार न्यायाधीशहरूलाई छैन। म वकिल हुँ, अरू वकिललाई पनि बहस गर्न दिन्न, न्यायाधीशलाई पनि बहस सुन्न दिन्न। म चाहिँ एउटा न्यायाधीश घरभित्र ऊ चाहिँ अदालतभित्र छिर्ने कुरा गेटा रोक्छु भन्ने अधिकार पनि नेपाल बारका पदाधिकारीलाई छैन। र हाम्रो धारणा यो हो, यसो गरौँ भन्ने अरू कानुन व्यवसायीको भोइसलाई रोक्ने जुन नेपाल बारमा कोसिस गरिरहेका छन्, त्यो अधिकार पनि नेपाल बारका केही पदाधिकारी र केही सिनियर वकिलहरूलाई छैन। यो समग्र कुराको बुझाइ अब चाहिँ मिडियाले पनि बुझ्नुपर्छ। एकतर्फी रूपमा मिडियाले चोलेन्द्र शमशेर नै यो देशको चाहिँ बाधक हो, यो संविधानको बाधक हो, यो कानुनको बाधक हो, यो चोलेन्द्र शमशेर जबराको बहिर्गमन नै यो देशमा राम राज्य हुन्छ भने जसरी सब जुन मिडियामा प्रसारण गरिन्छ नि, त्यो गलत छ। तपाईँ कुरा सुन्दाखेरि त राजनीतिक कारणले गर्दा नै आज यो भइरहेको छ र यसकै कारणले गर्दा हामी फस्छौँ भनेर राजनीतिक दलका नेता र सरकारमा रहेका व्यक्तित्वहरू बोलेका छैन भन्ने कुरा तपाईँले भनिराख्नु भएको छ। यथार्थमा यही हो? यथार्थमा त्यही हो। यिनीहरू आफ्नो पोल खुल्छ भनेर यिनीहरूले नबोलेका हुन्। अब देशमा तपाईँले सोध्न चाहेको कार्यपालिका व्यवस्थापिका यो दुईटा पालिका भन्दा न्यायपालिका सर्वोच्च, आफैमा सर्वोच्च छ। अब यो तीनटा पालिका हेर्दाखेरि कमजोर भएको हो। स्वतन्त्र न्यायपालिकालाई कमजोर गराइएन भने आफ्ना अभिलाषा पुरा हुँदैनन् भन्ने राजनीतिक दलको बुझाइ थियो नि हिजो। त्यसैका कारणले गर्दा आज बिस्तारै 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 अदालतमा हस्तक्षेप बढ्दै गयो। होइन, कमजोर भएको छ कि छैन? यसरी पूर्ण रूपमा कमजोर भइसक्यो। अब स्वतन्त्र रूपमा न्याय सम्पादन गर्न सक्दैन न्यायपालिकाले। यसमा रिफर्मको जरुरी छ।
अब रिफर्म गरिएन र एउटा व्यक्तिलाई मात्रै प्रधान मानेर राजीनामा दियो भने पनि अवस्था यस्तै हुन्छ। अब नेपाली जनताले विश्वास गर्ने आधार कहाँ रह्यो त त्यसो भए? अब त्यही त न्यायलाई पुनर्संरचना गर्नुपर्छ, नत्र न्याय सम्पादन कार्य अहिले पनि 5% भन्दा बढी पब्लिकले न्याय प्राप्त गर्ने हकै छैन भनेर त पूर्व प्रधान न्यायाधीशहरूले बोलिसकेका छन्। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, मैले पटक पटक पनि भनिरहेको छु, जो मर्यादा सिकाउँछ, जो कानुन अरूलाई पालना गर्नुपर्ने बाध्यताकारी आज्ञा दिन्छ, आज ती व्यक्तिहरू नै आफ्नो आचरण बिर्सेर आफ्नो मर्यादा बिर्सेर आन्दोलनमा होमिएका छन्। अब कसरी सभ्यता आउँछ त? होइन, त्यही कुरा आफूले गर्दा ठिक, अर्काले गर्दाखेरि बेठिक भन्ने प्रचलन हिजोदेखिकै हो। केपी ओलीले अध्यादेशबाट सरकार सञ्चालन गरे भनेर जसले ढोडलो पिटे, भोलिपल्ट परमादेशले सरकार बनाइदिएका भोलिपल्ट राति संसद विघटन गरेर भोलिपल्ट अध्यादेश मार्फत पार्टी फुटाए, राज्य सत्ता सञ्चालन गरे। एक, केपी ओलीका पालामा यही अदालत हो अध्यादेश मार्फत राज्य सत्ता सञ्चालन गर्न पाइँदैन, अति आवश्यक बेला मात्रै हो, संसद भएका बेला पाइँदैन भनेर अन्तरिम आदेश जारी गर्यो। त्यही संसद भएका बेलामा अध्यादेश मार्फत जारी गरेको अर्को विषय सब अदालतमा प्रवेश गर्यो, अन्तरिम आदेश जारी गर्दैन। म फेरि भन्दैछु, एउटै अदालत, एउटै विषय, एउटै कानुन, हिजो एउटा फैसला आज अर्को फैसला किन? इन्डिपेन्डेन्ट जुडिसियरी भनेको कुनै पनि मुद्दामा अत्यधिक गतिलो फैसला गर्यो भन्ने मात्रै होइन। तो इन्डिपेन्डेन्ट छ भन्ने कुरा मुद्दाका दुई पक्षहरूले पनि स्वीकारोक्ति हुनुपर्छ, नम्बर 1। दोस्रो, नियोजित रूपमा फैसला हुनु हुँदैन, 2। तेस्रो रूपमा प्राथमिकता कुन मुद्दालाई कसो गर्ने भनेर आफ्नो इच्छा बमोजिम मुद्दालाई प्राथमिकता निर्धारण गर्नु हुँदैन। कानुनले जुनलाई प्राथमिकता निर्धारण गरेको छ त्यही मुद्दालाई प्राथमिकता निर्धारण गर्नुपर्छ। यी सबै कुरा नगरिकन आफूले गरेका काम चाहिँ मैले गरेका ठिक, तर भोलि म भएका ठाउँमा फेरि अर्काले मलाई बेठिक छ भन्ने नभनिकन आफै कानुनका मर्यादा पालकहरूले कानुन बिर्सेर आन्दोलन, युद्ध, चमत्कार गर्नु भनेको यो विधिको शासन विपरीत हो, यो लोकतन्त्रको खिल्ली हो, यो राष्ट्रियतालाई कमजोर बनाउने खेल हो, यो अन्तर्राष्ट्रिय प्रभाव र दबावका कारण कुनै एउटा अमुक शक्ति आफ्ना ठाउँमा नेपाललाई चाहिँ जसरी चाहिँ तपाईको यो युद्ध मैदान अथवा यो प्रयोगशाला बनाउन खोजिराखेको छ त्यसलाई पक्षपोषण गर्न खोज्याउ, यो भन्दा बाहेक केही पनि होइन। अहिलेको म दोहोर्याएर भन्छु, अहिलेको सर्वोच्च अदालतमा देखिएको अवस्था, न्यायालयभित्रको अवस्था, नेपाल बारले गरेका हरकत यही अवस्थामा नै मात्रै सीमित हुने हो भने त्यसमा म त व्यक्तिगत रूपमा 100मा 99% कानुन व्यवसायी गएर भने पनि म यो विषयमा सहमत छैन। न्यायालय रिफर्म गर्ने कुरामा नेपाल बार अगाडि बढ्छ भने त्यसको हातेमालो गर्न हामी तमाम कानुन व्यवसायीहरू तयार छौँ। त्यसो गरियो भने न्यायालय स्वतन्त्र, निर्भीक, निष्पक्ष बनाउन सकिन्छ। यी न्यायालयभित्रका विकृतिहरू समाप्त गरिएन र आफ्ना अनुकूलमा चाहिँ ताण्डव नृत्य गर्दै यसरी न्याय सम्पादन कुरालाई चाहिँ छोडियो भने यसले हामी कहीँ पनि पुग्दैनौँ भन्ने हामी धेरै कानुन व्यवसायीहरू। अब अन्त्यमा हामी अन्तिममा आइसकेका छौँ। तपाईँको कुरा सुन्दाखेरि त कानुन व्यवसायी मात्रै होइन, प्रधान न्यायाधीश मात्रै होइन, न्यायाधीश मात्रै होइन, समग्र देशकै सबै नेतालाई पनि तपाईँले मुस्नुभयो, सबै जोडिनु भयो भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। कोही पनि निष्पक्ष छैन, दोषरहित छैन। आज यसकै परिणाम यो घटनाक्रमहरू भइरहेका छन्। तपाईँले भनेकै जवाब हो। यसको निकास के हो त? अन्त्यमा मैले निकासको सन्दर्भमा यसअगाडि भनिसकेँ। यदि व्यक्ति प्रधान कुनै पनि आन्दोलन केन्द्रित भए भने पुरानै पद्धति, पुरानै रीतिरिवाज रहिरह्यो भने त्यसले कुनै पनि प्रगति हासिल गर्दैन, उही अधोगतिमा जाने मात्र हो। यदि
निकासै निकाल्ने हो, यसलाई यो अहिले न्यायालयमा देखिएको कुरालाई चाहिँ आन्दोलनकै रूप मान्ने हो र 62-63 सालको जनआन्दोलन जनयुद्धले पनि न्यायालयमा चाहिँ रिफर्म भएको थिएन। यसलाई एउटा युद्ध स्तरको आन्दोलन मानेर यसलाई पुनर्संरचना गर्ने हो भने पहिले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको नियुक्ति ठिक कि बेठिक भनेर त्यसमा पनि संविधान संशोधन गर्नुपर्छ र अन्य विषयमा पनि विधिवत रूपमा छलफल गर्नुपर्छ। हस्, पक्कै पनि तपाईँले भने जस्तै विधि र शासन र कानुनको पाटो के हो त्यसलाई अँगालेर र संविधानलाई सर्वोच्च मानेर सबैले अघि बढ्नुपर्छ र अहिलेको यो विवादलाई निकास दिनुपर्छ भन्दै यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। दर्शकबिन, पक्कै पनि जुन किसिमको ताण्डव देखिएको छ यो पक्कै पनि कानुनसँग छैन। अझ कानुनको अनुयायीहरूले यस्तो किसिमको हरकत देखाउन कति पनि सुहाउँदैन। त्यसकारण सबैले आफ्नो मर्यादा के हो भनेर कानुनलाई सम्मान गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।